र यो भिडियो विशेष गरी जुन मैले ओडब्ल्युडिसी प्रयोग गरेको हजुरहरूलाई देखाएको छु, जुन पहिला पनि प्रयोग गरेका थियौँ, यसमा हामीले रेगुलर बेसिसमा ओडब्ल्युडिसी प्रयोग गरिरहेका थियौँ र त्यो प्रयोग गरेको जुन झाल छ त्यो झालमा चाहिँ यसरी फल चाहिँ फलिसकेको छ, जुन हजुरहरूलाई मैले देखाइरहेको छु। एउटा मात्र होइन, यो विशेष गरी सबैमा चाहिँ फल फलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यही भएर जस्तो अब यति हेरिसकेपछि तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि जुन यो ओडब्ल्युडिसी छ, ओडब्ल्युडिसीले चाहिँ राम्रोसँग चाहिँ काम गर्दो रहेछ भन्ने कुरा हजुरहरूलाई एउटा इक्जाम्पल दिन खोजेको हो, जुन अहिले हामीले राखिरहेका छौँ र बनाउने एकदमै सजिलो प्रक्रिया छ भनेर पनि मैले पहिलाको भिडियोमा हजुरहरूलाई देखाएको थिएँ। हेर्न सक्नुहुन्छ जुन यसको रिजल्ट यो फलेको छ। फलिसकेपछि माथितिर पनि यत्तिकै बतिलाहरू लाग्ने काम चाहिँ भइरहेको छ। यसरी जुन मैले हजुरहरूलाई देखाइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ, मजाले फल्न सुरु गरिसकेको छ माथिपट्टि पनि। र यसको चाहिँ रिजल्ट चाहिँ राम्रो छ। जे होस्, अर्ग्यानिक खेती गर्दै हुनुहुन्छ भने हजुरहरूले पनि ओडब्ल्युडिसी चाहिँ बनाउन सक्नुहुन्छ। यसको काम के भन्दाखेरि जति पनि जुन माटोमा भएको जुन बिरुवाहरूले खान नसकेको जुन तत्त्व छ, त्यो बिरुवाहरू खान नसकेको तत्त्व चाहिँ यसले, जुन यसमा भएको ब्याक्टेरियाहरूले त्यो बिरुवालाई सजिलैसँग दिने काम गर्छ। र कमसेकम एउटा बिरुवामा हाल्दाखेरि करिब हामीले यो भिज्ने गरी, तलपट्टिको जराहरू भिज्ने गरी चाहिँ राखिदिनु पर्ने हुन्छ। र यसरी चाहिँ तपाईँहरूलाई जुन आजभन्दा लगभग 15-20 दिन अगाडि लगाएको लौकाको रिजल्ट मैले हजुरहरूलाई देखाइसकेको छु। र यति गरिसकेपछि जहाँसम्म हजुरहरूलाई पनि विश्वास लाग्छ होला कि यसको रिजल्ट राम्रो आउँदो रहेछ कि आउँदो रहेछ भन्ने कुरा। र यहाँ बतिलाहरू लगाइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यसमा। र अरू पनि त्यस्तै नै फलिसकेको छ, जुन मैले हजुरहरूलाई देखाउन खोजेको थिएँ। यो एउटा एभिडेन्स हो ओडब्ल्युडिसीले साँच्चै काम गर्दो रहेछ भन्ने कुरा हजुरहरूलाई यही भिडियो मार्फत जानकारी दिन खोजेको है त। र कसरी बनाउने भन्ने कुरा जिज्ञासा हुनसक्छ, म यो भिडियोको अन्तिममा पनि मैले राखिदिएको छु। तल डिस्क्रिप्सनमा नि हजुरहरूले हेर्न सक्नुहुन्छ। मात्र एकदम सामान्य छ। पहिला तपाईँहरूलाई प्योर मदर कल्चर चाहिँ चाहिन्छ। मदर कल्चर लिइसकेपछि करिब 100 लिटर पानी छ भने 100 लिटर पानीमा तपाईँहरूले मदर कल्चर हाल्नुहुन्छ र 100 लिटर पानी बराबर 1 किलो गुड यानि कि भेली यानि कि सक्करको प्रयोग गर्न सक्नुहुन्छ। र बनाएको पनि मैले देखाएको छु। र यसरी चाहिँ ओडब्ल्युडिसीले काम गरेको कुरा मैले हजुरहरूलाई देखाएँ है त।